नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद जनार्दन शर्माले रुकुम पश्चिम जाजरकोट र सल्यानको केही भागमा हावाहुरी सहित ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै तत्काल राहत र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले यही भाद्र 17 गते हावाहुरी सहितको अविरल वर्षाका कारण मृत्यु भएको रुकुममा दुई बालबालिका र जाजरकोटका एकजनाको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सर्वप्रथम म मृतक बालिकाहरू बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। र त्यसैगरी जाजरकोटको मा चट्याङ परी एकजनाको मृत्यु भएको छ।